नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा झैं आज पनि हामी कक्षा 6 अनिवार्य विषय गणित एकाइ 3 क्षेत्रमिति पाठ 10 मा रहेको परिमिति, क्षेत्रफल र आयतन अन्तर्गत यिनै परिमिति, क्षेत्रफल र आयतन सम्बन्धी मिश्रित समस्याको बारेमा छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, आजको यो अभ्यास सुरु गर्नुभन्दा अगाडि यहाँभन्दा अघिल्लो कक्षामा हामीले पढेका कुराहरू थोरै स्मरण गराउन चाहन्छु। हेर्नुस् है त, परिमिति के होला? परिमिति एकबार सम्झनुस् त। हो, पक्कै पनि परिमिति भनेको कुनै पनि वस्तुको वरिपरिको घेराको लम्बाइलाई सो वस्तुको परिमिति भनिन्छ। परिमिति भनेको कुनै पनि वस्तु के रहेछ, वरिपरिको घेराको लम्बाइको जोडलाई हामी के भन्छौँ? परिमिति भन्छौँ, अर्थात् पेरिमिटर भन्दछौँ। जस्तै हेर्नुस् त, यहाँ के छ? एउटा आयत छ, एउटा वर्ग छ। अब यसको परिमिति, यसको घेरा कुन हो त भन्दाखेरि वरिपरिको घेरा यल बी प्लस एल प्लस बी गर्यो भने यो आयतको घेराको लम्बाइको जोड आउँछ। यसलाई नै के भन्छौँ? परिमिति। त्यस्तै वर्ग हेर्नुस् त, वर्ग भनेपछि के भयो? चारवटै भुजाहरू बराबर भएको आयत हो। सबै के छ? यल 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 छ। अब यसको आधारबाट हामी भन्न सक्छौँ आयताकार सतहको परिमिति के भयो त? 2 ब्राकेट एल प्लस बी हुन्छ भनेर हामीले पढिसकेका छौँ। भने त्यस्तै यसरी नै कुनै पनि वर्गको परिमिति निकाल्नु पर्यो भने के हुनुभयो भन्दा पेरिमिटर लम्बाइ र चौडाइ के हुन्छ? बराबर हुन्छ। यहाँ एलको बीको ठाउँमा यल राख्यो भने 4l हुन्छ। भुजाहरूको लम्बाइको जोड परिमिति हो। कुनै पनि वस्तुको वरिपरिको घेराको लम्बाइलाई हामी के भन्दो रहेछौँ? परिमिति भन्दछौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, क्षेत्रफल हेर्नुस् त, क्षेत्रफल भनेको के होला? एकपल्ट सम्झनुस् त। पक्कै पनि हेर्नुस् त, समतल सतहमा वस्तुको कुनै सतहले ओगटेको ठाउँलाई उक्त वस्तुको सतहको क्षेत्रफल भनिन्छ। अब क्षेत्रफललाई हामीले केमा लेख्छौँ त? वर्ग एकाइमा हुन्छ भनेर हामीले छलफल गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुस् त, कुनै पनि वस्तुको सतहको क्षेत्रफल कति छ भन्नुको मतलब के रहेछ भन्दा त्यो समतल सतहमा एक वर्ग एकाइका कतिवटा वर्गहरू अटाउँछन् भनेर गणना गर्नु हो। अब वर्ग एकाइ हेर्नुस् त, लम्बाइ र चौडाइ समान भएको हो। कुनै यो वर्ग छ भने यसले ओगटेको, यो वर्गले ओगटेको ठाउँलाई हामी के भन्छौँ? एक वर्ग एकाइ अर्थात् 1 स्क्वायर युनिट भन्दछौँ। त्यस्तै अब क्षेत्रफल भन्ने बित्तिकै नियमित वस्तुहरूको सतहको क्षेत्रफल र अनियमित वस्तुहरूको सतहको क्षेत्रफल पर्दछ। हेर्नुस् है, अब नियमित वस्तुहरूको सतहको क्षेत्रफल भनेको के त? नियमित वस्तुहरूको सतहको क्षेत्रफल भन्ने बित्तिकै यहाँहरूलाई याद छ होला, हामीले अघिल्लो कक्षामा पढिसकेका छौँ। हेर्नुस् त, निश्चित ज्यामितीय आकार भएका वस्तुलाई नियमित आकारका वस्तु भनिन्छ। यसरी निश्चित ज्यामितीय आकार भएका वस्तुहरूको सतहले समतल सतहमा लिएको ठाउँलाई नियमित आकार भएका वस्तुहरूको उक्त सतहको क्षेत्रफल भनिन्छ। जस्तै त्रिभुज, चतुर्भुज, आयत, वर्ग, वृत्त हो आदि पर्दछन्। अब हेर्नुस् त, जस्तै यहाँ त्रिभुजाकार यहाँ देख्न सक्नुहुन्छ। यसले ओगटेको भागलाई समतल सतहमा यसले जति ठाउँ लिएको छ, ओगटेको छ, त्यसलाई यो त्रिभुजको क्षेत्रफल भन्दछौँ। त्यस्तै यहाँ आयत, यसले ओगटेको भागलाई यो आयताकार सतहको क्षेत्रफल भन्दछौँ। त्यस्तै यहाँ हेर्नुस् त वृत्त, यो वृत्तले, यो वृत्ताकार भागले समतल सतहमा ओगटेको भागलाई यो वृत्ताकार भागको सतहको क्षेत्रफल भन्दछौँ। अब नियमित वस्तुहरूको सतहको क्षेत्रफल अन्तर्गत अब हामी आयत र वर्गको क्षेत्रफल के हुन्छ भनेर छलफल गरिसकेका थियौँ। हेर्नुस् त, यहाँ एउटा आयताकार वस्तु छ जसको लम्बाइ कति मानेका छौँ? यल छ। यसको चौडाइ बी छ। भनेपछि उक्त आयताकार सतहको क्षेत्रफल ए इक्वल्स टु के हुनेछ? लम्बाइ र चौडाइको गुणनफल यल टाइम्स बी हुन्छ भनेर हामीले पढिसकेका छौँ। त्यस्तै अब वर्ग हेर्नुस् त, यहाँ वर्गाकार सतह देख्न सकिन्छ। अब यसको के हुन्छ? लम्बाइ चौडाइ सबै के हुन्छ त? बराबर हुन्छ। भनेपछि वर्गाकार सतहको लम्बाइ र चौडाइ के हुन्छ? बराबर, अर्थात् यल इक्वल्स टु बी हुन्छ। अब वर्गाकार सतहको क्षेत्रफल के भयो त? यल टाइम्स बी।
बी भनेको पनि यल हो। यल टाइम्स यल गर्दा कति भयो त एल स्क्वायर हुने भयो। यहाँसम्म बुझ्नुभएको छ नि है। हेर्नुहोस् है त, अब वर्गको क्षेत्रफल एल स्क्वायर हुँदो रहेछ। एल स्क्वायर भनेको वर्ग, हेर्नुहोस् त, वर्गमा एल स्क्वायर भनेको ए रहेछ। अनि कुनै पनि वर्गको भुजा निकाल्नु पर्यो भने यही ए को वर्गमूल गर्यो भने वर्गको भुजाको लम्बाइ निस्किन्छ। त्यस्तै आयत, हेर्नुहोस् त, कुनै पनि आयतको लम्बाइ र चौडाइलाई हामीले गुणन गर्यौँ भने त्यो आयतको के हुन्छ त क्षेत्रफल हुन्छ। यसरी अब कुनै लम्बाइ पत्ता लगाउनु पर्यो भने त्यो आयतको क्षेत्रफललाई त्यसको चौडाइले भाग गरिदियो भने लम्बाइ आउँछ। त्यस्तै कुनै पनि आयतको चौडाइ पत्ता लगाउनु पर्यो भने त्यो आयतको क्षेत्रफललाई लम्बाइले भाग गर्यो भने उक्त आयतको चौडाइ निस्किन्छ भनेर हामीले छलफल गरिसकेका छौँ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो त भयो नियमित। अब अनियमित वस्तुहरूको सतहको क्षेत्रफल केलाई भन्दछौँ त? हेर्नुहोस् त, निश्चित ज्यामितीय आकार नभएका, अहिले के थियो, निश्चित ज्यामितीय आकार भएकालाई हामीले नियमित वस्तुहरूको सतहको क्षेत्रफल भन्यौँ भने निश्चित ज्यामितीय आकार नभएका वस्तुहरूलाई अनियमित आकार भएका वस्तु भनिन्छ। यसरी निश्चित ज्यामितीय आकार नभएका वस्तुहरूले समतल सतहमा लिएको ठाउँलाई अनियमित आकार भएका वस्तुहरूको क्षेत्रफल भन्दछौँ। जस्तै च्यातिएको पात हुन सक्छ, पातको सतह, च्यातिएका कागजको सतह आदि। हेर्नुहोस् त, यो पातको सतह जुन छ यसले ओगटे भाग, यो कुनै ज्यामितीय आकारसँग, ज्यामितीय आकार कुन आकार चाहिँ भन्न सक्दैनौँ, यो पात जस्तो पनि हुनसक्छ। त्यस्तै च्यातिएका कागजहरू जुन कुनै आकारका पनि हुन सक्छन्। यस्तालाई हामी के भन्दा रहेछौँ त भन्दा अनियमित वस्तुहरू भन्दछौँ। हो, यिनै अनियमित वस्तुहरूले समतल सतहमा ओगटेको भागलाई उक्त वस्तुहरूको सतहको क्षेत्रफल भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो हामी पढिसकेका छौँ। अब कुनै पनि नियमित अथवा अनियमितको क्षेत्रफल पत्ता लगाउनु पर्यो भने के सूत्र प्रयोग गरेका हुन्छौँ। जस्तै अघि हामी भर्खर भन्यौँ, वर्गको एरिया यल स्क्वायर, आयतको यल टाइम्स बी, लम्बाइ र चौडाइको गुणनफल। अब त्यस्तै यिनीहरूलाई वर्गाकार कोठा गणना गरेर पनि हामी पत्ता लगाउन सक्छौँ भने अनियमित वस्तुहरूको लाई पनि कोठामा, वर्गाकार कोठामा राखेर गणना गर्न सक्छौँ कति वर्ग एकाइ छ भनेर। अब त्यस्तो वर्ग कोठा गणना गरेर कुनै पनि सतहको क्षेत्रफल निकाल्दा के कुरामा ध्यान दिनुपर्छ एकपल्ट सम्झौँ है त। हामीले पढिसकेका कुराहरू हेर्नुहोस् त, नियमित तथा अनियमित आकार भएका वस्तुहरूलाई पहिला के गर्नुपर्दो रहेछ, वर्गाङ्कित कागजमा ट्रेस गर्ने। ट्रेस गरिसकेपछि अब जम्मा सिङ्गो वर्गको सङ्ख्या गणना गर्ने। पहिला जम्मा सिङ्गो वर्गको सङ्ख्या कति छ त्यो गणना गर्ने। त्यसपछि आधाभन्दा बढी वर्गलाई एकका दरले गनेर आधाभन्दा कमलाई छोड्ने। अनि अर्को दुईवटा आधा वर्ग बराबर एक वर्गका दरले गणना गर्नुपर्दछ। गणना गर्दा अनि त्यसपछि त्यसको जम्मा क्षेत्रफल कसरी निकाल्ने त भन्दा जम्मा सिङ्गो वर्गको सङ्ख्या प्लस आधाभन्दा बढी भएका जम्मा वर्ग सङ्ख्या प्लस दुईवटा आधा वर्ग बराबर एक वर्गका दरले हुने जम्मा सङ्ख्या नै उक्त सतहको के हुने भयो त भन्दा जम्मा क्षेत्रफल भयो। यो वर्ग कोठा गणना गरेर कुनै सतहको क्षेत्रफल निकाल्दाखेरि यति कुरा याद गर्यो भने हामीले गणना गर्न सक्छौँ भनेर छलफल गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो पाठमा सडमुखा र घनको आयतन हेर्नुहोस् है, हामीले पहिला पढिसकेका छौँ। अब आयतन हेर्नुहोस् त, पहिला सडमुखाको आयतन। कुनै पनि सडमुखामा भएका एकाइ घनहरूको कुल सङ्ख्या नै सो सडमुखाको आयतन हो। क्षेत्रफलमा के थियो, वर्ग एकाइ कोठाहरू गणना गर्थ्यौँ भने घनमा कुनै पनि सडमुखाको आयतन कति छ भन्यो भने एकाइ घनहरूको कुल सङ्ख्या, एक एकाइ घनहरूको कुल सङ्ख्या नै दिएको सडमुखाको के हुँदो रहेछ त आयतन हुन्छ। अब यहाँ सडमुखाको आयतन निकाल्नु पर्यो भने लम्बाइ चौडाइ र उचाइ गुणन गरेर कुनै पनि सडमुखाको आयतन निकाल्न सक्छौँ। तसर्थ क्युबाइडको भोल्युम अर्थात् सडमुखाको भोल्युम निकाल्नु पर्यो भने लम्बाइ चौडाइ र उचाइको गुणनफल हो भनेर हामी भन्न सक्छौँ। अर्थात् V = L टाइम्स B टाइम्स H। हेर्नुहोस् त, यो सडमुखा भयो, लम्बाइ चौडाइ र उचाइको गुणनफल नै के हुँदो रहेछ त भन्दा कुनै पनि सडमुखाको आयतन हुन्छ भनेर हामीले पहिला छलफल गरिसकेका छौँ।
अब त्यस्तै हेर्नुहोस् त यहाँ यो सडकमुखा भयो लम्बाइ चौडाइ र उचाइ यही तीनटा आयामहरू जुन छ डाइमेन्सन त्यसको गुणनफल नै सडकमुखाको आयतन हुँदो रहेछ। अब हेर्नुहोस् त अब लम्बाइ चौडाइ र उचाइ बराबर छ भने यो पनि सडकमुखा हो तर लम्बाइ चौडाइ र उचाइ बराबर छ भने यसलाई हामी घनाकार वस्तु भन्दछौँ घन भन्दछौँ। अब कुनै पनि घनाकार वस्तुको आयतन निकाल्नु पर्यो भने के हुँदो रहेछ त यल टाइम्स यल लम्बाइ चौडाइ र उचाइ बराबर छ यल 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 क्युब हुन्छ। हेर्नुहोस् त जस्तै यहाँ यल लम्बाइ पनि चौडाइ पनि यल छ र उचाइ पनि यल छ भनेपछि कुनै पनि घनाकार वस्तुको आयतन भन्यो भने यल क्युब हुन्छ भनेर हामीले अघिल्लो कक्षामा अध्ययन गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू अब हामी एउटा प्रश्नतिर जाउँ त। हेर्नुहोस् त अब यहाँ हजुरले देख्न सक्नुहुनेछ दिएको आकृतिको क्षेत्रफल वर्ग एकाइ कोठा गनेर पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् है अब वर्ग एकाइ कोठा गन्ती गरेर यसले ओगटेको क्षेत्रफल पत्ता लगाउनु पर्नेछ भनेपछि सबभन्दा पहिला हामीले के गर्नु पर्यो यो सिङ्गो वर्ग कोठा कति छ त्यसपछि आधाभन्दा बढी कति छ त्यसपछि दुईटा आधा बराबर 1 हुन्छ। त्यो तरिकाले हामीले यहाँ गणना गरौँ है त। हेर्नुहोस् त यो वर्ग सिङ्गो एउटा वर्ग कोठा छ एउटा 2 हेर्नुहोस् त यो यहाँ छ 3 यहाँ छ 4 यहाँ देख्न सक्नुहुन्छ 5 वटा रहेछ। अब आधाभन्दा बढी गणना गरौँ त 1 2 3 4 5 6 7 8 अब कति रहेछ चित्रमा सिङ्गो वर्ग सङ्ख्या कति रहेछ 5 यसरी लेख्नु पर्यो। त्यसपछि आधाभन्दा बढी भएका जब वर्ग सङ्ख्या कति रहेछ त 8 हामी गणना गरिसक्यौँ। हेर्नुहोस् त 8 अब दुईवटा आधा वर्ग बराबर भएको एकका दलले आधा आधा भएको कुनै पनि यहाँ छैन। अब यसबाट हामीले त्यसैले के गर्न सक्छौँ दिएको चित्रको यसको जम्मा क्षेत्रफल कति भयो त भन्दा सिङ्गो वर्गको सङ्ख्या प्लस आधाभन्दा बढी भएका वर्गको सङ्ख्या 8 प्लस अरू छैन यो जोड्दा कति भयो त 13 वर्ग एकाइ हुँदो रहेछ यो दिएको आकृतिको सतहको क्षेत्रफल। अब अर्को एउटा हेर्नुहोस् त हामीलाई लगभगमा लेख्छौँ किन भन्दाखेरि आधाभन्दा बढीलाई 1 मानेका छौँ र आधाभन्दा कमलाई हामीले यहाँ गणना गरेका छैनौँ। यो 13 वर्ग एकाइ लगभग एप्रोक्सिमेटली यति हुन्छ भनेर हामी भन्न सक्छौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त अर्को दिएको आकृतिको क्षेत्रफल वर्ग एकाइ कोठा गनेर पत्ता लगाउनु पर्नेछ। अब कसरी होला एकपल्ट सम्झनुहोस् त। हो पक्कै पनि यहाँले याद गरिसक्नुभयो होला सबभन्दा पहिला हामी के गर्छौँ सिङ्गो वर्ग कोठा कतिवटा छ अनि आधाभन्दा बढी छ अनि आधा आधा दुईटा बराबर 1 हुन्छ त्यो पनि हेर्नु छ कि छैन। यसरी लगभग एप्रोक्सिमेटली हामीले क्षेत्रफल गणना गर्न सक्छौँ। हेर्नुहोस् त यहाँ पहिला सिङ्गो वर्ग कोठा कतिवटा छ गणना गरौँ 1 2 3 हेर्नुहोस् त 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 वटा रहेछ। हेर्नुहोस् त अब आधाभन्दा बढी भयो गणना गरौँ त 1 हो 2 3 4 5 6 7 8 9 10 11 12 13 वटा रहेछ। अब यसैको जोड्ने के हुन्छ त भन्दा 29 वटा वर्ग कोठा सिङ्गो कोठाहरू रहेछ वर्गकार अनि आधाभन्दा बढी भएको कतिवटा रहेछ त 13 वटा रहेछ। आधा आधा भएको दुईटा बराबर यहाँ देखिँदैन त्यही भएर हामी यहाँ के गर्न सक्छौँ चित्रमा जम्मा सिङ्गो वर्ग सङ्ख्या कति छ त 29 अर्थात् 29 वटा छ। त्यस्तै आधाभन्दा बढी भएका जम्मा वर्ग सङ्ख्या 13 लगभग कतिवटा छ 13 वटा छ 13। त्यसैले अब हामी भन्न सक्छौँ पातको सतहले जुन समतल सतहमा ओगटेको ठाउँ छ त्यो नै क्षेत्रफल भयो। यो पातको क्षेत्रफल कति हुन आउँछ त 29 + 13 गर्दा 42 वर्ग एकाइ लगभग यति हुन्छ भनेर हामीले सजिलै गणना गर्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा प्रश्न हेर्नुहोस् त एउटा आयताकार खेतको क्षेत्रफल हेर्नुहोस् है एउटा खेत रहेछ आयताकार खेतको क्षेत्रफल दिएको छ 85 स्क्वायर फिट छ र चौडाइ 5 फिट भए सो खेतको के निकाल्नु पर्यो परिमिति। हेर्नुहोस् है के निकाल्नु पर्यो परिमिति
के को परिमिति? आयताकार खेतको परिमिति। यहाँलाई याद छ नि है, परिमिति फाइन्ड आउट गर्नु पर्यो। परिमिति भन्ने बित्तिकै के रे एकबार सम्झनुस् त। हो, पक्कै पनि कुनै पनि वस्तुको घेराको लम्बाइको जोडलाई के भन्छौँ? परिमिति भन्दछौँ। जस्तै हेर्नुहोस् त, यो यल भयो, यसको चौडाइ कति छ? 5 भयो। यो आयतका सम्मुख भुजाहरू के हुन्छ? बराबर। यो यल भयो, यो 5 भयो। हो, यल प्लस 5 प्लस यल प्लस 5 यो जोड्न सक्यो भने के आउँछ त? यसको परिमिति। पहिला यल भनेको कति यो पत्ता लगाउनु पर्यो। के को सहायताबाट गर्न सक्छौँ त? यहाँ क्षेत्रफल दिएको छ। हेर्नुहोस् त, यहाँ के दिएको छ? क्षेत्रफल। अब दिएको कुरा लेखौँ पहिला। हेर्नुहोस् त, यो यल यो परिमिति भयो। समाधानतर्फ जाउँ। यहाँ आयताकार खेतको क्षेत्रफल दिएको छ 85 स्क्वायर फिट दिएको छ। अनि दिएको छ हामीलाई आयताकार खेतको चौडाइ b = 5 फिट दिएको छ। अनि आयताकार खेतको परिमिति भनेको 2 ब्राकेट l + b = वाट कति हुन्छ त? यो पत्ता लगाउनु पर्ने छ। हेर्नुहोस् त, अब हामी के गर्न सक्छौँ त भन्दा एरियाको फर्मुला। हेर्नुहोस् त, आयताकार खेतको क्षेत्रफललाई a मानेका छौँ। a = लम्बाइ र चौडाइको गुणनफल l टाइम्स b हुने भयो। अब यहाँ भ्यालु पुट गरौँ त। हेर्नुहोस् त, 85 = l टाइम्स 5 भयो। अब हामी गर्न सक्छौँ 85 = 5l भयो। 85/5 भनेको यल आयो। यसरी यल कति रहेछ त? 17 फिट छ भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसैलाई हामीले डाइरेक्ट यसरी पनि गर्न सक्छौँ। जुन अघि नै हामी यहाँ छलफल गरेका थियौँ, हामीलाई चौडाइ दिएको छ भनेपछि लम्बाइ एरियालाई सिधै डिभाइड पनि गर्न सक्छौँ। हेर्नुहोस् त, यही हिसाबलाई हामीले यहाँ दिएको छ आयतको क्षेत्रफल 85 स्क्वायर फिट दिएको छ। अनि ब्रेथ दिएको छ 5 फिट दिएको छ। भनेपछि यसको लम्बाइ कति हुन्छ भन्दा यसको एरियालाई हामीले यसको चौडाइले भाग गर्यो भने हामीले निकाल्न सक्छौँ। यसरी पनि हामी डाइरेक्ट गर्न सक्छौँ। हेर्नुहोस् है, अब यसरी सूत्रबाट विस्तारै गर्न सक्छौँ। यल टाइम्स b गरेर यो भन्नु र यो भन्नु उही हो। अब हामीलाई चाहिएको के थियो? खेतको परिमिति। हेर्नुहोस् त, परिमिति भन्ने बित्तिकै के भयो? 2 ब्राकेट l + b भयो। अब 2 यल भनेको छ 17 + 5 भयो b भनेको। अब 70 + 5 22 टाइम्स 2 गर्दा 44 फिट रहेछ भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अर्को एउटा प्रश्न हेरौँ त। यहाँ एउटा के छ? आयताकार चौरको परिमिति। हेर्नुहोस् त, एउटा आयताकार चौरको परिमिति। यो घेराको लम्बाइको जोड कति रहेछ त? 280 मिटर रहेछ। चौडाइ कति छ? 50 मिटर दिएको छ भए उक्त चौरको लम्बाइ कति हुन्छ र यसको क्षेत्रफल पत्ता लगाउनु पर्ने छ। हेर्नुहोस् है त, यो लम्बाइ यल भयो, चौडाइ कति दिएको छ? 50 छ। यल भयो, यो 50 भयो। अब हामी यहाँ दिएको कुराहरू लेख्न सक्छौँ। यो घेराको नाप भयो। समाधानतर्फ जाउँ। हामीलाई के दिएको छ? आयताकार चौरको परिमिति 280 मिटर दिएको छ। अनि यसको चौडाइ कति दिएको छ? 50 मिटर दिएको छ। अब हामीलाई चाहिएको के छ भन्दा आयताकार चौरको लम्बाइ यल निकाल्नु पर्ने छ र क्षेत्रफल a पत्ता लगाउनु पर्ने छ। विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, यहाँ के दियो? परिमिति दियो। परिमिति आयताकार चौरको परिमिति के हुन्छ होला सूत्र? एकपल्ट सम्झनुस् त। हो, पक्कै पनि कुनै पनि आयताकार चौरको परिमिति भनेपछि 2 ब्राकेट l + b हुन्छ। अब यहाँ b को भ्यालु दिएको छ, यसबाट हामीले यल पत्ता लगाउन सक्छौँ। हेर्नुहोस् है त, अब p 2 ब्राकेट l + b भयो। परिमिति कति छ त? 280 = 2 ब्राकेट l + b कति छ? 50। अब यहाँ 2 ले यता डिभाइड, यहाँ मल्टिप्लाई छ, उ जाँदा डिभाइड भयो। हेर्नुहोस् है, गर्दा कति भयो? 140 भयो = l + 50। अब 140 - 50 = यल भनेको यल बराबर कति रहेछ त? 90 मिटर रहेछ भनेर हामीले सजिलै क्यालकुलेट गर्न सक्छौँ। अब हामीलाई अरु के सोधेको छ? एरिया। एरिया आयताकार चौरको एरिया के हुन्छ होला सूत्र भन्नुहोस् त? हो, पक्कै पनि कुनै पनि आयताकार सतहको क्षेत्रफल बराबर लम्बाइ र चौडाइको गुणनफल l टाइम्स b हुन्छ। हेर्नुहोस् त, आयताकार चौरको क्षेत्रफल a = l टाइम्स b। लम्बाइ कति छ? 90। चौडाइ कति छ? यसको ब्रेथ 50 छ। 90 टाइम्स 50 गर्दाखेरि 4500 स्क्वायर मिटर भयो। र हामी भन्न सक्छौँ चौरको लम्बाइ कति रहेछ? 90 मिटर।
यसरी हामीले गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू फेरि अर्को एउटा प्रश्न हेर्नुहोस् त, एउटा वर्गको क्षेत्रफल दिएको छ, एउटा वर्गको क्षेत्रफल 196 स्क्वायर सेन्टिमिटर छ भने उक्त वर्गको लम्बाइ र परिमिति पत्ता लगाउनु पर्यो। हेर्नुहोस् है, वर्गको क्षेत्रफल यहाँलाई पक्कै पनि थाहा छ होला, कुनै पनि वर्गको क्षेत्रफल के हुन्छ? यल स्क्वायर हो। त्योबाट हामी के निकाल्न सक्छौँ? लम्बाइ निकाल्न सक्छौँ। अब अर्को के छ? परिमिति। परिमिति भनेको घेराको लम्बाइको जोड, वरिपरिको घेराको लम्बाइको जोड। वर्गको परिमिति के हुने भयो? 4l हो। भनेपछि अब हामी के गर्छौँ? पहिला दिएको कुराहरू लेखौँ। हेर्नुहोस् त, यहाँ यल सबै भुजाहरू बराबर हुन्छ हो। एरिया दिएको छ 196। अब दिएको कुराहरू यहाँ लेख्दा वर्गको क्षेत्रफल 196 स्क्वायर सेन्टिमिटर भयो। अब लम्बाइ थाहा छैन अनि हामीलाई परिमिति पनि थाहा छैन, जुन पत्ता लगाउनु पर्ने छ। अब एरियाबाट हामी लम्बाइ पत्ता लगाउँछौँ। हामीलाई के थाहा छ? A = यल स्क्वायर, अर्थात् एरिया कति छ? 196 = यल स्क्वायर। यो भनेको यल स्क्वायर = 196। 96 को वर्गमूल निकाल्यो भने कति हुन्छ त भन्दा 14 हुन्छ। हेर्नुहोस् है, 196 यहाँलाई 1/196। अब यसको वर्गमूल निकाल्नु पर्यो भनेको 196 कति हुन्छ होला? हेर्नुहोस् त, हामी गर्न सक्छौँ। अनि 7 7। हेर्नुहोस् त, यो भनेको के गर्न सक्छौँ? 2 × 2 × 7 × 7 भनेको यो दुईटाबाट 2 आयो, यसरी दुईटा 7बाट वर्गमूल छ, दुईटा उस्तैबाट एउटा हामी लिन्छौँ, यसरी 14 आयो। यसरी गर्न सक्छौँ। अर्को यल स्क्वायर = यो भनेको कति हुँदो रहेछ त भन्दा 14 को स्क्वायर हुन्छ भनेर यो 14 पनि लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले लम्बाइ पत्ता लगाइसक्यौँ। अब परिमिति, वर्गको परिमिति के हुन्छ होला? याद छ नि है? 4l। हेर्नुहोस् त हो। अब यो लम्बाइ आइहाल्यो, परिमिति 4l, 4 × 14 गर्दा कति आयो त? 56 सेन्टिमिटर। यसरी हामीले गर्न सक्छौँ। अब फेरि अर्को एउटा प्रश्न हेरौँ त। यहाँ हेर्नुहोस् त, प्रश्न एउटा आयताकार जग्गाको लम्बाइ चौडाइको दोब्बर छ। के छ? लम्बाइ, आयताकार जग्गाको लम्बाइ। हेर्नुहोस् त, लम्बाइ कति छ भन्दा चौडाइको दोब्बर। हेर्नुहोस् है, चौडाइको दोब्बर छ भनेको अर्थ लम्बाइ यल हो भने यल = चौडाइ भनेको b को भनेपछि टाइम्स दोब्बर चाहिँ 2 ले गुणन गर्नु पर्यो। अर्थात् यल भनेको रहेछ ट्वाइस b रहेछ। यदि हामीले यो चौडाइ ब्रेथ जुन छ यसलाई x मिटर मान्यो भने अब लम्बाइ कति भयो त? लम्बाइ 2b अर्थात् 2x मिटर हुन्छ भनेर हामीले सजिलै बुझ्न सक्छौँ। हेर्नुहोस् त, चित्रमा यदि चौडाइ x छ भने लम्बाइ कति भयो त? 2x मिटर भयो। अनि यसको एरिया दिएको छ 648 स्क्वायर मिटर दिएको छ। अब एरिया, आयताकार जग्गाको क्षेत्रफल बराबर के हुन्छ त? यल टाइम्स b, लम्बाइ र चौडाइको गुणनफल हो। त्योबाट हामीले लम्बाइ निकाल्न सक्छौँ, चौडाइ निकाल्न सक्छौँ। त्यसपछि परिमिति भनेको त 2 ब्राकेट l + b। जब हामी लम्बाइ र चौडाइ निकालिसकेपछि परिमिति त सहज रूपले गणना गर्न सक्दछौँ। हेर्नुहोस् त, अब यसको समाधानतर्फ जाउँ। आयताकार जग्गाको चौडाइ bx हामीले मान्यो भने यसको लम्बाइ कति हुँदो रहेछ? 2x मिटर हुन्छ। हामीले सजिलै भन्न सक्छौँ। त्यस्तै हेर्नुहोस् त, आयताकार जग्गाको क्षेत्रफल कति छ? 648 स्क्वायर मिटर छ। अब एरियाको फर्मुला के भयो त? कुनै पनि आयताकार सतहको क्षेत्रफल A = l टाइम्स b भयो। 648 = 2x टाइम्स x, अर्थात् 2x स्क्वायर, x स्क्वायर यो मल्टिप्लाई छ, उजाला के भयो? डिभाइड। यसरी गर्दा कति आउँछ त? 324। 324 भनेको 18 को स्क्वायर हुन्छ। हामीले टुक्रा गरेर हेर्न सक्छौँ। भनेपछि x = कति आयो त? 18 मिटर हुन्छ भनेर हामी भन्न सक्छौँ। यसरी उक्त आयतको चौडाइ कति रहेछ त? 18 मिटर भने आयतको लम्बाइ कति छ? यसको डबल 2x, 2 टाइम्स 18 गर्दा 36 मिटर हुन्छ भनेर हामी भन्न सक्छौँ। अब के दियो हेर्नु त, लम्बाइ र चौडाइ त निकाल्यौँ। अब के बाँकी छ? परिमिति। अब परिमिति भनेको के हो त? उक्त आयताकार जग्गाको परिमिति 2 ब्राकेट l + b, अर्थात् 2l भनेको 36 + 18 गर्दा 2 टाइम्स 54 = 108 मिटर हुन्छ भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, फेरि एउटा अर्को प्रश्न हेर्नुहोस् त। एउटा घनाकार वस्तुको आयतन
घनाकार वस्तु हो, लम्बाइ चौडाइ र उचाइ समान भएको षड्मुखा जसको आयतन कति रहेछ 1331 क्युब सेन्टिमिटर छ भने यसको लम्बाइ कति होला? हेर्नुहोस् त, हामीलाई यसको के हुन्छ, लम्बाइ पनि यल चौडाइ पनि यल हो, घनाकार भनेपछि लम्बाइ चौडाइ र उचाइ बराबर हुन्छ। यसको समाधानतर्फ जाउँ। यहाँ घनाकार वस्तुको आयतन दिएको छ 1331 क्युब सेन्टिमिटर, लम्बाइ पत्ता लगाउनु पर्नेछ। अब सूत्र अनुसार हामी के गर्न सक्छौँ, V = L क्युब। अब 1331 हेर्नुहोस् त, अब यसलाई कतिको क्युब हुन्छ होला, यसलाई फ्याक्टर गरौँ। 1331 लाई हेर्नुहोस् त, 11 ले जान्छ, 11 1 11, यहाँ कति आयो 12 13 23 भयो, 11 2 जा 22 1, फेरि यसलाई कति जान्छ 11 ले जान्छ, 11 1 जा 11। हेर्नुहोस् त कतिको हुँदो रहेछ त, 11 को क्युब हुन्छ भने हामी भन्न सक्छौँ। हेर्नुहोस् त, यसपछि त यलको भ्यालु कति आयो त 11 सेन्टिमिटर हुँदो रहेछ भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को एउटा प्रश्न हेरौँ त। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ एउटा षड्मुखाको लम्बाइ चौडाइको दोब्बर र उचाइ 5 मिटर छ, यसको आयतन 250 क्युब मिटर छ भने उक्त षड्मुखाको लम्बाइ चौडाइ कति कति होला पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त, यसको आयतन 250 छ, यदि यसको चौडाइ हेर्नुहोस् त, लम्बाइ के छ चौडाइको दोब्बर, यदि चौडाइ x मिटर छ भने लम्बाइ के भयो त चौडाइको दोब्बर, यदि चौडाइ x छ भने लम्बाइ कति भयो त यसको दोब्बर 2x मिटर भयो। यहाँ उचाइ कति दिएको छ 5 मिटर भयो। अब हेर्नुहोस् त, यसको समाधानतर्फ जाउँ। यहाँ दिएको छ, मानौँ षड्मुखाको चौडाइ V = x मिटर छ भने षड्मुखाको लम्बाइ 2x मिटर भयो, अनि षड्मुखाको उचाइ यहाँ दिएको छ 5 मिटर। अब षड्मुखाको आयतन V = 250 क्युब मिटर दिएको छ। हेर्नुहोस् त, सूत्र अनुसार हामीलाई के थाहा छ, V = L × B × H, अर्थात् लम्बाइ चौडाइ र उचाइको गुणनफल नै षड्मुखाको आयतन हुन्छ। अब यहाँ भ्यालु पुट गर्नुहोस् त, V भनेको 250 = L भनेको 2x, B भनेको x, H भनेको 5। अब यसरी 250 = 5 2 जा 10 x² भयो। यसरी 250/10 गर्दा कति आयो त, यो मल्टिप्लाई छ, यता आउँदा डिभाइड भयो, यसले क्यान्सल गर्दा 25 = x², 5² = x² भयो। यसरी हामी भन्न सक्छौँ x = 5 भयो। x को भ्यालु भनेको के को भ्यालु आयो त, षड्मुखाको चौडाइ आयो। यसबाट हामी भन्न सक्छौँ कुनै यो षड्मुखाको चौडाइ कति रहेछ x मिटर, x भनेको कति रहेछ त 5 मिटर रहेछ भनेर भन्न सक्छौँ। त्यस्तै यसको लम्बाइ कति छ 2x मिटर भनेको 2 × x, 2 5 जा 10। अब हेर्नुहोस् त, एकपटक लम्बाइ चौडाइ र उचाइ गुणन गर्यो भने यहाँ जुन आयतन दिएको छ यो आउँछ कि आउँदैन एकपल्ट चेक गरौँ है त। 10 5 जा 50, 55 जा कति आयो त 250 क्युब मिटर भनेपछि आयतन 250 रहेछ, हामीले गरेको ठिक रहेछ भनेर हामी भन्न सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अर्को एउटा प्रश्न हेर्नुहोस् त, यहाँ के भनेको छ, एउटा वर्ग र आयतको क्षेत्रफल बराबर छ अरे। यहाँ प्रश्न बुझ्नुहोस् है, एउटा के वर्ग र आयतको क्षेत्रफल बराबर छ भनेपछि वर्गको क्षेत्रफल नै के L², आयतको क्षेत्रफल L × B, त्यो दुईटा के छ बराबर छ अरे। भनेपछि वर्गको क्षेत्रफल दिएको रहेछ, हेर्नुहोस् त 16² मिटर दिएको रहेछ। वर्गको क्षेत्रफल कति छ 16² मिटर भनेपछि त यहाँ वर्ग र आयतको क्षेत्रफल त बराबर छ, भनेपछि आयतको क्षेत्रफल पनि कति हुने भयो त 16² मिटर हुन्छ भनेर हामी भन्न सक्छौँ। र हेर्नुहोस् है क्वेसन, पहिला बुझ्नुहोस् है, वर्गको लम्बाइ आयतको लम्बाइको आधा छ भने आयतको चौडाइ कति होला त पत्ता लगाउनु पर्नेछ। अब हेर्नुहोस् त, सबभन्दा पहिला वर्गको क्षेत्रफल कति, हामीले यहाँ दुईटा, एउटा आयतको क्षेत्रफल पनि छ, अर्को वर्गको क्षेत्रफल पनि छ। तसर्थ हामीले वर्गको क्षेत्रफललाई हामीले स्मल a ले डिनोट गऱ्यौँ। हेर्नुहोस् त, a = L² भयो भने L = के हुन्छ √a, अघि नै पनि हामीले भनेका थियौँ है। अब यो वर्गको क्षेत्रफल a = L² भयो भनेपछि यसको लम्बाइ कति हुँदो रहेछ त भन्दा √a,
यही जुन क्षेत्रफल छ त्यसको वर्गमूल नै त्यो वर्गको लम्बाइ हुँदो रहेछ। यो त हामीले पढिसकेका छौँ। अब हेर्नुहोस् त त्यस्तै आयतको क्षेत्रफल ए इक्वल्स टु के हुन्छ एल टाइम्स बी हुन्छ। यो त यहाँलाई याद छँदैछ। हेर्नुहोस् है, अब हामी भन्न सक्छौँ नि, यहाँ हेर्नुहोस् त यसको समाधानतर्फ जाउँ। आयतको क्षेत्रफल ए भन्नु र वर्गको क्षेत्रफल ए स्मल एले जनाएका छौँ। हेर्नुहोस् है, आयतको लागि क्यापिटल ए अनि लम्बाइ चौडाइले क्यापिटल एल क्यापिटल बीले जनाएका छौँ भने वर्गको क्षेत्रफललाई स्मल ए र भुजाको लम्बाइलाई स्मल एलले जनाएका छौँ। यी आयतको क्षेत्रफल क्यापिटल ए इक्वल्स टु वर्गको क्षेत्रफल ए इक्वल्स टु 16 स्क्वायर मिटर। किन त भन्दा आयत र वर्गको क्षेत्रफल बराबर छ, जहाँ वर्गको क्षेत्रफल कति छ त 16 स्क्वायर मिटर छ। अब हामी भन्न सक्छौँ नि वर्गको लम्बाइ के हुने भयो एल इक्वल्स टु रुट अन्डर ए भनेको छ 16 को वर्गमूल कति भयो त 4 भयो। हामी भन्न सक्छौँ नि है, भनेपछि वर्गको लम्बाइ पत्ता लगाउन सकिहाल्यौँ। अब यहाँ के भनेको छ हेर्नुहोस् त वर्गको लम्बाइ। हेर्नुहोस् है क्वेसन, अब वर्गको लम्बाइ के हुन्छ भनेको छ। हेर्नुहोस् त वर्ग आयतको लम्बाइको आधा। हेर्नुहोस् त आयतको लम्बाइको आधा भनेको छ। भनेपछि वर्गको लम्बाइ यल इक्वल्स टु आयतको लम्बाइलाई हामीले के मानेछौँ क्यापिटल यल को भनेपछि टाइम्स आधा भनेपछि 1/2 भयो। अब यहाँ हामीले वर्गको लम्बाइ कति आइसकेको छ 4 आएको छ। हेर्नुहोस् त वर्गको लम्बाइ 4 इक्वल्स टु यल डिभाइडेड बाई 2 2ले यहाँ क्रस मल्टिप्लिकेसन गऱ्यो भने 8 भनेपछि आयतको लम्बाइ कति रहेछ त 8 मिटर रहेछ भनेर हामी भन्न सक्दछौँ। हेर्नुहोस् त वर्गको लम्बाइ बराबर आयतको लम्बाइको आधा अर्थात् 4 इक्वल्स यल टाइम्स 1/2 आधा भनेपछि अब 2 4 जा 8 यसबाट हामी भन्न सक्छौँ आयतको लम्बाइ कति रहेछ त 8 मिटर रहेछ। अब हामीलाई के पत्ता लगाउनु पर्यो आयतको चौडाइ। हेर्नुहोस् है, अब आयतको क्षेत्रफल हामीलाई थाहा छ, लम्बाइ थाहा भयो, आयतको थाहा छ। अब के पत्ता लगाउनु पर्यो भन्दा आयतको चौडाइ। अब आयतको क्षेत्रफल थाहा छ भनेपछि आयतको क्षेत्रफल ए इक्वल्स टु 16 स्क्वायर मिटर। अब ए भनेको यल टाइम्स बी 16 भयो, यल भनेको 8 टाइम्स बी इक्वल्स टु 16, बी इक्वल्स टु 16 लाई 8 ले डिभाइड गर्दा कति आयो 2 मिटर। यसरी हामी भन्न सक्छौँ उक्त आयतको चौडाइ कति रहेछ त 2 मिटर छ भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त हामीले आज कुनै पनि परिमिति क्षेत्रफल र आयतनको मिश्रित समस्याको बारेमा छलफल गरिरहेका छौँ। अब हेर्नुहोस् है त यहाँहरूले कतिको बुझ्नुभएको छ। केही मल्टिपल चोइस क्वेसनहरू बहुवैकल्पिक प्रश्नहरूतर्फ जाउँ ल है त। प्रश्न हेर्नुहोस् त यहाँ के भनेको छ घनको एउटा सतहको क्षेत्रफल 25 स्क्वायर मिटर भए उक्त घनको आयतन कति हुन्छ। पक्कै पनि यहाँले प्रश्न राम्रोसँग बुझिसक्नुभयो होला। घन भन्ने बित्तिकै के हुन्छ त भन्दा लम्बाइ चौडाइ र उचाइ बराबर भनेपछि लम्बाइ चौडाइ र उचाइ बराबर भनेपछि यो प्रत्येक सतह के हुने भयो त वर्गकार हुने भयो हो। त्यही भएर यल स्क्वायर 6 वटा यल स्क्वायर 6 यल स्क्वायर पनि हुन्छ यसको पुरा सतह। एउटा सतह के भयो वर्ग यल स्क्वायर भयो। अब घनको एउटा सतह मात्रै भनेको छ लम्बाइ र यसको उचाइ बराबर छ, लम्बाइ र चौडाइ के छ बराबर छ भनेपछि यल स्क्वायर इक्वल्स टु कति भयो त 25 भयो। हामी भन्न सक्छौँ भनेपछि यसबाट आयतन कति भयो त एउटा सतह भनेपछि वर्ग रहेछ, वर्ग सतह 25 रहेछ भने यल बराबर कति रहेछ त हो 5। अब यल थाहा भइसकेपछि यसको आयतन कति भयो त आयतन यल कि 5 टाइम्स 5 टाइम्स 5 कति हुन्छ होला पक्कै पनि अनुमान लगाइसक्नु भयो होला। हेर्नुहोस् त हो गुड 125 क्युब मिटर हुन्छ भनेर हामी भन्न सक्छौँ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त घनको एउटा सतहको परिमिति यो घेराको लम्बाइको जोड। जबकि यो घेरा भन्ने बित्तिकै सबै बराबर हुन्छ, परिमिति दियो के भयो त अनुमान लगाउनुहोस्। यहाँ परिमिति दिएको छ घन भने लम्बाइ चौडाइ उचाइ बराबर एउटा सतहको परिमिति भए उक्त घनको आयतन कति हुन्छ त लम्बाइ पत्ता लगाउनु पर्यो। परिमिति एउटा सतहको परिमिति लम्बाइ 4 यल भने कति रहेछ त 40 रहेछ। 40 लाई 4 डिभाइड गरेपछि कति 10 भनेपछि 10 को क्युब गर्दा कति हुन्छ त
पक्कै पनि यहाँले गणना गरिसक्नुभयो होला। कति हुन्छ होला? हो 1000 क्युब मिटर हुन्छ भनेर भन्न सक्छौँ। अब अर्को प्रश्नतिर जाउँ। हेर्नुहोस् त, लम्बाइ कति छ? 8 मिटर र क्षेत्रफल 40 स्क्वायर मिटर भएको आयताकार चौरको चौडाइ कति हुन्छ त? लम्बाइ कति? 8 मिटर, क्षेत्रफल कति? 40, आयताकार चौरको चौडाइ। अघि भनेका थियौँ नि हामीले, यदि क्षेत्रफल र लम्बाइ दिएको छ भने चौडाइ कसरी क्यालकुलेट गर्ने, कसरी गर्ने याद छ है। यो क्षेत्रफललाई के गर्नु पर्यो? लम्बाइले भाग गर्यो भने यसको के आउँछ त? क्षेत्रफल आउँछ। भनेपछि कति आयो त? 8 मिटर रहेछ। अब अर्को एउटा प्रश्न हेरौँ त। क्षेत्रफल 64 स्क्वायर मिटर भएको वर्गकार चौरको लम्बाइ, वर्गको क्षेत्रफल दिएको छ, लम्बाइ के गर्नु पर्यो? एकपल्ट सम्झनुहोस् त। हो वर्गमूल निकाल्नु पर्यो क्षेत्रफलको। भनेपछि कुन हुन्छ होला एन्सर? एउटा हेर्नुहोस् त। हो पक्कै पनि 8 मिटर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले परिमिति, क्षेत्रफल र आयतनका मिश्रित समस्याहरूबारे छलफल गऱ्यौँ। पक्कै पनि यहाँहरूले अब यस्तै हाम्रो वरिपरि रहेका हामीले देखेका तपाईको घरको भान्सा कोठा हुनसक्छ, सुत्ने कोठा हुनसक्छ, बैठक कोठा, नुहाउने कोठा, भुइँको छुट्टा छुट्टै लम्बाइ चौडाइ पत्ता लगाउनुहोस् र प्रत्येकको क्षेत्रफल निकाल्नुहोस्। साथै ती सबै स्थानको कुल क्षेत्रफल निकालेर प्रतिवेदनसहित कक्षा कोठामा आफ्ना गुरुआमा गुरुबालाई प्रस्तुत गर्नुहोस् भन्ने अनुरोधको साथ म आजको कक्षाबाट बिदा हुन्छु। हस्त नमस्कार।